नेपाल सरकारले आजभन्दा 21 वर्ष अघि 2060 सालमा पेट्रोलमा 10% इथानोल मिसाएर बिक्री वितरण गर्ने निर्णय गरेको थियो। पेट्रोलको मूल्य बढ्ने समस्यालाई समाधान गर्न सरकारले यस्तो निर्णय गरेको थियो। त्यसको 11 वर्षपछि 2071 सालमा नेपाल ओइल निगमले पेट्रोलमा इथानोल मिसाउन आवश्यक पूर्वाधार नै तयार गर्यो। निगमको अम्लेखगंज डिपोमा इथानोल मिसाउन मेसिन जडान भयो, तर पेट्रोलको भाव घटेको भन्दै निगमले लत्तो छाड्दा उक्त योजना अलपत्र पर्न गयो। अहिले पेट्रोलमा इथानोल मिसाउन जडान गरेका मेसिन खिया लागेका छन्। तर पेट्रोलको भाव आकाशी सँगै पछिल्लो समय इथानोलको महत्व फेरि बढेको छ। इथानोल अन्न वा वनस्पतिलाई फर्मेन्टेसन गरेर बनाइने एक प्रकारको रसायन अल्कोहल हो। यसलाई जैविक पदार्थ बायोमासबाट बनेको इन्धन पनि भनिन्छ। इथानोललाई अल्कोहल युक्त पेय पदार्थ लगायत इन्धनका रूपमा प्रयोग गर्न सकिन्छ। इथानोलको अक्टोन नम्बर पेट्रोलको भन्दा बढी हुने हुँदा यसलाई पेट्रोल भन्दा बढी प्रभावकारी मानिएको हो। नेपालका चिनी मिलहरूले उखुको मोलासिस खुदबाट इथानोल उत्पादन गर्न सक्छन्, तर स्वदेशमा यसको माग नभएकाले चिनी मिलहरूले अधिकांश मोलासिस भारत र बङ्गलादेश निर्यात गरिरहेको सम्बन्ध व्यवसायीहरूको भनाइ छ। इथानोल पेट्रोल भन्दा सस्तो हुन्छ। इथानोल प्रयोग गर्दा सवारी साधनको माइलेज पनि बढ्ने अध्ययनहरूले देखाएका छन्। इथानोलले पेट्रोलको तुलनामा 35% काम कार्बन मोनोअक्साइड उत्सर्जन गर्छ। यसबाट सल्फर डाइअक्साइड उत्सर्जन पनि पेट्रोल डिजेलको तुलनामा कम हुने पुष्टि भएको छ। छिमेकी भारतको इन्धनमा 10% इथानोल मिसाउन थालिसकेको छ। सन् 2024 सम्ममा 20% मिसाउने उसको लक्ष्य छ। भारत सरकारले इथानोलको प्रयोग बढाउन यसमा लाग्ने जिएसटी पनि घटाएर 5% कायम गरेको छ। अमेरिकी महादेशको मुलुक ब्राजिलका 40% सवारी साधन 7% इथानोलबाट चल्छन्। बाँकीको इन्धनमा पनि 24%सम्म इथानोल मिसाइन्छ। क्यानाडा, अमेरिका, अफ्रिका र एसियाका कयौं देशले इथानोल इन्धन प्रयोग गरिरहेका छन्। नेपालमा भने सरकारी व्यवस्थाका कारण इथानोल प्रयोग सुरु नभएको हो। नेपालमा वार्षिक 6 लाख किलो लिटरसम्म पेट्रोल खपत हुन्छ। नेपालको इथानोल उत्पादन क्षमताका बारेमा अध्ययन हुन बाँकी छ। चिनी उद्योगले चिनी उत्पादन गर्ने क्रममा पेल्ने उखुबाट 4% खोदो मोलासिस निस्कन्छन्, खोदोबाट इथानोल बन्छ। सरकारलाई इथानोल खरिद गर्ने ग्यारेन्टी नहुँदा नेपालका चिनी मिलहरूले मोलासिस भारत र बङ्गलादेश निर्यात गरिरहेका छन्। चिनी मिलको खुदो स्वदेशी मदिरा उद्योगले पनि किन्छन्। नेपालमा ठूलो परिमाणमा इथानोल किन्न सक्ने निकाय ओइल निगम नै हो। नेपालमा वार्षिक 2 करोड क्विन्टल भन्दा बढी उखु उत्पादन हुन्छ। यस हिसाबले हेर्दा ठूलो परिमाणमा इथानोल उत्पादन गर्न सकिने व्यवसायी बताउँछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले मुलुकभित्रै इथानोल उत्पादनको वातावरण बनाउने बताएका छन्। उनले इथानोल उत्पादनको लागि विदेशी लगानीमा समेत इथानोल उत्पादन गर्ने धेरै प्रस्तावहरू आएको भन्दै कसरी उत्पादन गर्ने विषयमा सबै सरकारवाला निकायहरूसँगको सहकार्यमा निचोट निकाल्ने उल्लेख गरे। उनले चिनी उत्पादक संघबाट मात्रै सम्भव छ वा अन्यबाट पनि गर्न सकिन्छ, त्यसको अध्ययन गर्ने बताउँछन्। हामीलाई आवश्यक अहिले पछिल्लो 1,80,000 मेट्रिक टन उत्पादक संघले दिएको डेटा आयात भएकै छ, तर पनि सर्टेज छ। भोलि यही नियति एनओसीले भोग्ने त होइन। आज नेपालमा अमेरिकाबाट अन्य मुलुकबाट आयात हुने मकै 10,000 मेट्रिक टन आउँछ। आयातै गरेर हामीले इथानोल बनाउने, त्यसपछि उपभोक्तामा जाँदाखेरि त्यसको प्राइसिङ कति हुने? 10,000 मेट्रिक टन आज इथानोल नबनाउँदा आइरहेछ, आयात भइरहेछ झन्नै 1 अरबको आसपासमा। त्यसपछि यो बनाउने हो भने त त्यसको डबलभन्दा त बढी ल्याउनै पर्ला। हामीसँग उत्पादन त छैन। सिमल तरुल त्यो पनि उत्पादन छैन, सुरु गर्ने होला। अरू के हाम्रो चाहिँ खास गरी उत्पादन हुने फुड सेक्युरिटीसँग पनि जोडिएला। त्यसैले यसमा हाम्रो सबै वातावरण अब हामी चाहिँ आयातलाई 20% कम गर्छौँ भन्ने तहमा हो र आज हामी हाम्रो उत्पादन छ,
हामी आयात प्रतिस्थापन गर्दैछौँ, यसमा 20% हामी कन्ट्रिब्युसन गर्छौँ, यो उत्पादन गर्छौँ भन्ने तहमा छौँ। उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले इथानोल उत्पादनमा जाँदा पेट्रोलियम पदार्थको खपत घट्नुका साथै स्वदेशमा नै रोजगारीको सृजना हुने बताए। उनले इथानोल उत्पादनले मुलुकको कृषि क्षेत्रमा फाइदा पुग्ने बताए। पहिलो कुरा त रोजगारी सिर्जना हुन्छ यसबाट, राज्यलाई एउटा फाइदा। दोस्रो कुरा, कृषिमा अलिकति प्रवर्धन हुन्छ, कृषिलाई प्रमोसन गर्न सकिन्छ, कृषिमा मानिसहरूलाई अलिकति बढी जोडको साथ लगाउन सकिन्छ यसबाट, दोस्रो कुरा। तेस्रो कुरा, अहिले जुन हाम्रो हाइड्रो इनर्जी छ, सोलर इनर्जीको जुन कुरा छ, हाइड्रो इनर्जी र सोलर इनर्जी हाम्रो देशमा अहिले नै तत्कालै चाहेर पनि त्यति उत्पादन गर्न सक्दैनौँ जति हाम्रो आवश्यकता छ। अहिले पनि 5% जनसङ्ख्यामा हामीले बिजुली समेत दिन सकेको अवस्था छैन पूर्ण रूपमा, भने हामीले सबै कुराहरूमा अहिले हाइड्रो पावरको इनर्जी सप्लाई गर्न सक्छौँ भनेर अहिले केही दिन केही वर्ष त पक्कै गर्न सक्दैनौँ, त्यसमा पनि हामी जोड दिउँ, त्यो पनि हाम्रो देशको लागि एउटा ठुलो सम्भावनाको कुरा हो। नेपाल ओइल निगमका प्रमुख कार्यकारी अधिकृत डाक्टर चन्डिका प्रसाद भट्टले इथानोल उत्पादन र प्रयोग हुँदा इन्धनको खपत घट्ने बताए। उनले इथानोलको प्रयोगले दैनिक 4 लाख किलोलिटर इन्धनको खपत घटाउन सहयोग पुग्ने बताए। उनी सरकार इथानोल उत्पादन र प्रयोगमा निकै अघि बढिसकेको बताउँदै पेट्रोलियम पदार्थमा इथानोल मिश्रणका लागि 2060 सालमा नै योजना बने पनि विविध कारणले विलम्ब हुन गएको बताउँछन्। कार्यविधि अन्तिम चरणमा छ, अघि प्रस्तुत भइसकेका छ। यो कार्यविधिले मलाई लाग्छ उद्योगीहरूलाई पनि एउटा एस्योर चाहिँ गराएको छ। पहिले कार्यविधि पनि नभएको, लगानी गरिसकेपछि डुब्यो भने के गर्ने, जस्तो केएनको केसमा त्यही नै हो जस्तो मलाई लाग्छ। औप्रा बोर्डले उहाँहरूलाई उद्योग स्थापना गर्नलाई चाहिँ स्वीकृति दिइसकेको अवस्थामा म त भन्छु उद्योग स्थापना सुरु गर्नुहोस्। किन भन्दा राज्यले इथानोल ब्रेन्डिङ गर्ने त निर्णय गरिसक्यो त 65-60 सालमै, उद्योग स्थापना गरेर ल किनिदिनुहोस् भनेर आउनु पऱ्यो। खालि एउटा एस्योरेन्स चाहिँ उहाँले खोज्नुभएको चाहिँ, अब एस्योर छैन भोलि चाहिँ किनिदिन्न भन्यो भने के गर्ने भन्ने विषय हो। अब यो विनियावली बनेको छ, यो विनियावली मलाई लाग्छ उहाँहरू एस्योर हुनुहुन्छ, म यो विश्वास दिलाउन चाहन्छु। राज्यले निर्णय गरिसकेका छ, हामी त राज्यले दिएको जुन गरेको निर्णय परिपालन गर्ने नेपाल ओइल निगमको जिम्मेवारी हो, त्यो हामी जिम्मेवारीबाट पन्छिँदैनौँ। उनले इथानोल उत्पादन र प्रयोगको सन्दर्भमा प्रस्तावसँगै कार्यविधि पनि बनाउनु पर्ने भएकाले उद्योग विभागले कार्यविधिका लागि स्वीकृति दिइसकेको बताए। उनले इथानोलको प्रयोगले दैनिक 4 लाख किलोलिटर इन्धनको खपत घटाउन सहयोग पुग्ने बताए। इथानोल उत्पादनमा धेरै उद्योगहरू तयार रहेकोमा 25-30 लाख रुपियाँ लगानीमा नै इथानोल उत्पादनको प्लान्ट निर्माण गर्न सकिने बताउँदै उनले वार्षिक उत्पादन परिमाण खपत र मूल्यमा भने ख्याल गर्नुपर्ने देखिएको छ। पेट्रोलमा इथानोल मिसाउँदा मूल्य वृद्धिमा राहत मिल्ने मात्र होइन, चिनी उद्योगलाई समेत टेवा मिल्छ। इथानोल उत्पादनको प्रमुख आधार उखु उद्योग नै हो, यद्यपि चामल मकै गहुँका अधिशेषबाट पनि इथानोल र जैविक इन्धन बनाउन सकिन्छ। उखु क्रसिङ गर्दा चिनीसँगै छुवा मोलासिस बगास र पेस्ट मल तयार हुन्छ। प्रति क्विन्टल उखु क्रसिङ गर्दा 5 किलो मोलासिस अर्थात् इथानोल तयार हुन्छ। नेपालमा वार्षिक 2 करोड क्विन्टल भन्दा बढी उखु उत्पादन हुने अनुमान छ। इथानोल पेट्रोलमा मिसाउने नीतिले चिनी उद्योगलाई राहत मिलेर प्रतिस्पर्धी क्षमता समेत बढ्ने देखिन्छ। चिनी मिललाई उत्पादन विविधीकरण गर्न मद्दत मिल्छ, त्यसैले चिनी उद्योगहरू यसका लागि तयार छन्। तर निगम नै यसबाट पछि हटेको छ। निगमले 2060 सालमा नै पेट्रोलमा इथानोल मिसाउने योजना बनाएको हो। 10% इथानोल मिसाउँदा पेट्रोलको लागत केही कम पर्छ, तर निगमले यस्तो कार्य गर्न उपयुक्त ठानेन। मुलुकलाई हुने फाइदाभन्दा आफूलाई सजिलो हुने काम गर्दा नै यो योजना अलपत्र परेको हो। निगमले इथानोल मिसाउन आवश्यक मसिन जडान समेत गरेको थियो, तर मूल्यमा खासै फरक नपर्ने भन्दै योजनाबाट पछि हटेको थियो। अहिले पेट्रोलियमको मूल्य निकै बढेर व्यापार घाटा उच्च भई विदेशी विनिमय सञ्चितमा दबाब परेको छ।